आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। हालैमा तृणमूल कांग्रेसमा सामेल भएका नयाँ सदस्य विनय तामाङले गोर्खाल्यान्डको माग गोर्खा जनमुक्ति मोर्चाको माग हो, तृणमूल कांग्रेस पार्टीको गोर्खाल्यान्ड माग होइन र यो तृणमूल कांग्रेस पार्टीको आचार संहितादेखि बाहिरको कुरा हो भनी पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। त्यसको आजदेखि हैन 24 तारिखदेखि नै सुरु भएको। आज त 26 तारिख भइसक्यो। त्यसले गर्दाखेरि अल इन्डिया तृणमूल कांग्रेसमा पहिले तेस्रो अध्यायको विभिन्न सभाहरूमा पनि साथसाथै पत्रकार सम्मेलनमा पनि तेस्रो अध्यायले कुनै न कुनै एक दिन राजनीतिक रङ लिन्छ भनेको थिए। आज त्यो 24 तारिख गएर राजनीतिक रङमा परिणत भयो अल इन्डिया तृणमूल कांग्रेस। पहाडको जनताको हित, भलाइ, सुरक्षा र अधिकारको निम्ति अल इन्डिया तृणमूल कांग्रेसमा गएको हौँ। यहाँको डेभलपमेन्ट, यहाँको शिक्षा व्यवस्था, यहाँको स्वास्थ्य व्यवस्था, यहाँको अन्य समस्याहरू जो जति पनि छ राज्य सरकार अधीनस्थ ती समस्याहरूको समाधान गर्नको निम्ति हामी अल इन्डिया तृणमूल कांग्रेसमा गएका हौँ। साथसाथै आजसम्म हामीलाई लट्टाएर राखिएको भारतीय जनता पार्टीलाई 2024 में मुँहतोड जवाब दिनको निम्ति हामी तृणमूल कांग्रेसमा सामेल भएका हौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिको आवश्यकीय सांगठनिक सभा सेलेम्बुङ स्थित मल्टिजियम हलमा सम्पन्न भयो। विशेष दार्जिलिङ पहाडमा वर्तमान चलिरहेको राजनैतिक चलखेल लगायत सांगठनिक विविध विषयमा चर्चा गरिएको सभामा पार्टीद्वारा जीटीए चुनावको घोर विरोध गरियो। सभाको मुख्य उद्देश्य यस समष्टिमा सर्वसाधारणलाई पीपीएस बारे जानकारी गराउनु रहेको समष्टि प्रवक्ता अभिनय गुरुङले बताए। सभामा पार्टी दार्जिलिङ ब्रान्च अध्यक्ष एमजे सुब्बा, प्रवक्ता संजोग गुरुङ, गोरानास, केन्द्रीय समितिका मणिकला तामाङ, सुके मानेभन्ज्याङ समष्टिका सहसचिव तथा पार्टी तथा भातृ संगठन पोखरेबुङ नागरी समष्टिका सम्पूर्ण पदाधिकारी एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आज हजुरहरू समक्ष आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दा आज हाम्रो पोखरेबुङ नागरी समष्टिको तत्त्वावधानमा आज एउटा जरुरी सांगठनिक सभा सेलेम्बुङ मल्टिजियम हलमा राखिएको थियो है। यो सभामा हाम्रा दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट श्री एमजे सुब्बाज्यू, साथै हाम्रा प्रवक्ता ब्रान्च प्रवक्ता श्री संजोग गुरुङ, सेन्ट्रल कमिटी जीएनडब्ल्यू मेम्बर मणिकला तामाङज्यू, साथै हाम्रा सुक्या समष्टिका भाइस प्रेसिडेन्ट लगायत हाम्रा समष्टिका सम्पूर्ण एडभाइजरी बडी उपस्थित हुनुहुन्थ्यो है। यो सभा गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दा अहिले फिलहाल जुन दार्जिलिङमा चलिरहेको यो राजनीतिक हावा जुन चलिरहेको छ जीटीए को इलेक्सन बारेमा है, यो इलेक्सनलाई हामी गोरामुद्वारा घोर विरोध गर्दछौँ। साथै हाम्रा यो समष्टिका जनता जनार्दनलाई पीपीएस बारे अवगत गराउनको निम्ति आज हाम्रो यो सभा राखिएको थियो र यो सभा भव्य रूपमा हाम्रा पोखरेबुङ नागरी समष्टिका जनताहरूले भाग लिइदिनु भयो। आज बिहान बागडोगरा हवाई अड्डा आइपुगेका पश्चिम बंगालका राज्यपाल जगदीप धनखड हवाई अड्डाबाट सिधै दार्जिलिङ पुगेका छन्। दार्जिलिङ भ्रमणको क्रममा राजभवन परिसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले जीटीए माथि हर सालको सीएजी अडिट हुनेछ भनी बताएका छन्। दार्जिलिङ का एक स्थान है, आजादी से पहले दार्जिलिङ को क्वीन ऑफ हिल्स का खिताब मिला है। दार्जिलिंग का विकास राज्य के पर्यटन के लिए और दार्जिलिंग के लिए अत्यंत सार्थक होगा, लगातार मेरा प्रयास रहा है। गोरखा टेरिटोरियल एडमिनिस्ट्रेशन जीटीए तो 2011 के कानून के तहत स्थापित हुई थी, 2012 से सक्रिय है। जीटीए का काम था पूरे दार्जिलिंग क्षेत्र का
कॉम्प्रिहेंसिव डेवलपमेंट करे। राज्य सरकार और केंद्र सरकार के हजारों करोड़ रुपए 10-11 साल में जीटीए को मिले। यह चिंता का विषय है, गंभीर चिंतन का विषय है कि उस रुपये का लेखा जोखा कानून के हिसाब से आज तक नहीं हुआ है। हर साल सीएजी का ऑडिट होना था और 2012 के भी ऑडिट नहीं हुआ। आप हालात की गंभीरता को समझ सकते हैं कि प्रथम वर्ष 2012 में नहीं हुआ जो अब तक नहीं हुआ है। जीटीए का चुनाव सिर्फ एक बार हुआ है, उसके बाद जीटीए को प्रजातांत्रिक तरीके से नहीं चलाया गया। पहले एडमिनिस्ट्रेटर, फिर पॉलिटिकल अपॉइंटमेंट्स, फिर एडमिनिस्ट्रेटर। पानी की समस्या, सड़क की समस्या, विकास के अन्य मुद्दों की समस्या। लोधोमा एक लोवर लिङसेबुङको बाटो विगत धेरै दिनदेखि यता जीर्ण अवस्थामा रहेकोले यस गाउँका मानिसहरूको अनुरोधमा गोर्खा जनमुक्ति मोर्चा समष्टि कमिटीको पहलमा मर्मती अनि सडकलाई सुचारू गर्न आजदेखि जेसीबी लगाइने कार्य गरिएको छ। स्थानीय जनताको पक्षबाट महेश कार्कीले यस कार्यको निम्ति अध्यक्ष विमल गुरुङ, पूर्व सभासद प्रकाश गुरुङ, नरेन्द्र काम्बाङ, मणिकुमार सुब्बा, सहभागी जनता अनि शाखा प्रतिनिधि विनोद भद्रराई अनि ईश्वर लिम्बुलाई विशेष धन्यवाद टक्र्याएका छन्। गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधि नरेन्द्र काम्बाङले कार्यस्थलबाट बोल्दै समष्टिमा यसरी पार्टी अनि नेतृत्वहरूले अनुदान स्वरूप निजी रूपमा पनि सहयोग गर्दै आइरहेको, तर यसरी निजी अनुदानले मात्र क्षेत्रको विकास सम्भव नरहेकोले सरकारी विभाग जीटीएले यस विषयमा पहल गर्नु अनिवार्य रहेको बताएका छन्। विशेष आज यो भिडियो मिडिया मार्फत तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो समष्टिका धेरै ठाउँहरुमा यसरी जेसीबी लगाएर हामीले प्राकृतिक आपदाले बिगारेका सडकहरु पुनर्निर्माण गर्ने हामीले जमर्को कसेका छौं गाउँलेहरुको आग्रहमा। र हामीले हाम्रो पहलबाट संगठनीय राजनीतिक पार्टीको हिसाबको पहल द्वारा यो कार्य गरिरहेका छौं। तर म विशेष के भन्न चाहन्छु भने हामी कुनै पनि राजनीतिक दल या नेताले व्यक्तिगत अनुदान दिएर मात्र यो विकासको क्रम निर्मूल नहुने, विकास नहुने म बताउन चाहन्छु। विभागीय पहल, सरकारी निकायको विभागीय पहल हुनु नितान्त जरुरी छ। जीटीएले हाम्रो समष्टिमा धेरै सडकहरु छ जुन यसरी जेसीबीद्वारा अनुदानद्वारा खनिएको छ, त्यो चाँडोभन्दा चाँडो विभागीय पहल गरिनुपर्छ। र हामी गोर्खा जनमुक्ति मोर्चाको दल टिम पनि जीटीए अहिलेको जीटीएका प्रमुख डिएम साहबलाई भेट्न चाँडै जाँदैछौँ कि यो समष्टिमा जस्तै एकरेबुङ, दिल्पा, टुबुन टक्सर लगायत लिङसेबुङ, कङ्केबुङ। मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले भिडियो जारी गरी ठूलो बडालाई चाहिँ जमिनको मालिकाना कागज बनाइदिनु अनि सानोतिनो मानिसहरूको चाहिँ वर्षौं वर्ष बसेको भए पनि उनीहरूको पक्का जमिनको कागज नबनाइदिने भूमाफियालाई होशियार भन्दै आफ्नो विचार व्यक्त गरेका छन्। Map of property, record of right and total area of the property भनेर त्यहाँनिर लेखेपछि त्यसको बादमा चाहिँ पावर अटर्नी दिने सिस्टम छ। तर यहाँ कालिम्पोङमा त बित्थाको एउटा नक्सा देखाएर जमिनको त्यो साइड म्याप देखाएर नै पावर अटर्नी जुन बनाइएको छ, बडा अचम्म कुरा, जुन कुरालाई हामीले कहिले पत्याउनै नसक्ने कुराहरू भइरहेको छ। मैले भन्दैछु रेजिस्ट्रेसन डिपार्टमेन्टले मलाई च्यालेन्ज गरोस्, मलाई म माथि मुद्दा लगाओस्, खाली यो त्यस्तो कागजमा चाहिँ योलाई चाहिँ यो पेपर देखाएर चाहिँ यदि पावर अटर्नी मणिचन्द्र प्रधानको छोरालाई प्रज्वल प्रधानलाई चाहिँ दिएको पावर अटर्नी यो लिएर मैले एउटा च्यालेन्ज गरेको थिएँ। यसको लागि तिम्रो नेचर अफ हिस्ट्री अफ प्रपर्टी के हो, म्याप अफ प्रपर्टी के हो, रेकर्ड अफ राइट छ कि छैन उसको नाममा भनेर सोद्धाखेरि उसले यहाँनिर अब यो हामीलाई यो तपाईले जुन लेखेको छ यसको हाम्रो पावर छैन,
त्यसले गर्दा तपाईँले त्यो चाहिँ यहाँ रिप्लाई दिएको छ रेजिस्ट्रेसन डिपार्टमेन्टले गल्ती भयो। मैले त्यो वकिल भाइलाई पनि सोधेँ, अरे भाइ तपाईँ त वकिल मान्छे, किन यस्तो घटिया कागजमा ऊ जमिनको मालिकले होइन र पनि मालिक हो के अरे जनरल पावर अटर्नी बनाइदिनु भएको भन्दाखेरि त्यो भाइले मलाई के भन्नुभयो भने दाजु गोजमुङको लिडरले भनेर गर्नु पर्यो। अन्त गोजमुङको लिडरले अर्काको जमिन मेरो हो भन्थ्यो भने गर्नु, यो गलत कुरा हो। यो चाहिँ होइन, मैले बार बार भने यो चिज गलत हुँदैछ। यहाँ मैले त्यसको बादमा कलकत्तामा लेखेको छु। कलकत्तामा स्टेट पब्लिक इन्फर्मेसनलाई एडिसनल डाइरेक्टर एन्ड एडिसनल CSR वेस्ट बेङ्गाललाई मैले चिठी लेखेको छु। आई लभ कालेबुङद्वारा कालेबुङ जिल्लालाई लिएर ड्याडी एन्ड मम्मी ट्यालेन्ट हन्ट 2021 सोलो सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसनको अडिसन आज कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भयो। कालेबुङ जिल्लाका अन्य विभिन्न खण्डहरूमा अघिबाटै अडिसन सम्पन्न भइसकेको छ भने आज कालेबुङ टाउनलाई लिएर यो अडिसन सम्पन्न भएको हो, जसमा निर्णायकहरू गायनमा सुधीर घले अनि सञ्जय प्रसाद रहेका थिए भने नृत्यमा बिकु दर्नाल अनि निर्मल बागदास रहेका थिए। आजको अडिसनमा विभिन्न प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए भने यस विषयमा आफ्नो विचार पनि व्यक्त गरेका छन्। यसरी कतिजना चाहिँ यसो फ्रन्टमा आउनु चाहँदैन, अब कतिजनाको आफ्नो पनि प्रब्लम हुन्छ, घरकै प्रब्लम पनि हुन्छ, तर पनि अब सबैलाई फेस गरेर हामी अगाडि चाहिँ बढ्नुपर्छ, किनभने घरमै बसेर पनि हुँदैन। आफ्नोमा ट्यालेन्ट छ भने हामीले सो गर्नै पर्छ, किनभने वी क्यान डु इट नि त होइन। हामी देखाउन सक्नु पर्यो सबैजनालाई। हामी पनि बिहा गरिसकेपछि चाहिँ घरमै बस्ने खालको होइन, हाम्रो पनि ट्यालेन्ट हुन्छ भित्र लुकेको, त्यसलाई सो गर्नुको लागि हामी अगाडि बढ्नै पर्छ। त्यही कारण चाहिँ यसरी सो राखिदिनु भयो होइन कालिम्पोङमा, यसरी सो राखेको म धेरै धन्यवाद दिन्छु। एकदमै खुसी लागिरहेछ है। भन्नुपर्दा 2-3 वर्षदेखि अब यो कोरोनाले है गुम्साइरहेको, घरमै बसेर है यताउति अब यस्तो खाले कार्यक्रमहरू धेरै भयो, गाउनु पाएको थिएन, नाच्नु पाएको थिएन है। र फर्स्ट अफ अल के भन्न चाहन्छु भने आई लभ कालिम्पोङले जुन ड्याडी एन्ड मम्मी ट्यालेन्ट हन्ट्स जुन गर्नुभयो है एकदमै सराहनीय छ, किनभने आज ड्याडी र मम्मीमा पनि लुकेको कलाहरू छ है। र आज यो फस्टाउन हामीले पाइरहेछौँ र आन्तरिक हृदयबाट उहाँ पेसामा त म एउटा चालक हो है, ट्याक्सी कुदाउँछु र यसरी यो मञ्चमा आउनु पाउँदा धेरै नै खुसी लागेको छ है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। A से Z तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year.
For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लुदोमा ग्राम पञ्चायत 2 को छोटाहट्टामा स्थित किरातेश्वर महादेव धाममा वार्षिक उधौली पूजा भव्य रूपमा सम्पन्न भयो। यस उधौली पूजा गाउँठाउँ र विश्वको सुख शान्ति अनि समृद्धिको निम्ति गरिएको आयोजक समितिका सदस्यहरूले बताएका छन्। यस आयोजना विभिन्न धार्मिक संगठनका अनुयायीहरू तथा भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। यस्ता धार्मिक यज्ञ तथा अनुष्ठानहरूले मानिसहरूमा रहेका कतिपय विकृति तथा नकारात्मक सोचहरूबाट मानिसहरूलाई सही बाटोमा लान सकिने अनि उपस्थित पुजारीहरूले जनाए। यस पूजाका पुजारीहरूमा इन्द्रदास राई, पहलमान राई, दिलु राई, देवराज राई अनि प्रेम राई रहेका थिए। उक्त उधौली पूजामा उपस्थित रहेका सबै धर्म, समुदाय, संगठन तथा भक्तजनहरूमा आयोजक समितिका सदस्यहरू वीरेन्द्र राई अनि भगत राईले धन्यवाद जनाएका छन्। हाम्रो यो पूजा हाम्रो हैन, सार्वजनिक पूजा हो र यो पूजा गरिएको के कारण भन्दाखेरि हाम्रो नियम यो उधौली र उभौली दुईटा पूजा गरिन्छ र यस पूजामा उभौलीमा पारुहाङको नाम लिएर हामी गर्छौं, पारुहाङलाई पूजन गर्छौं र पारुहाङकै नाम आज पनि लिनुपर्छ र आज चाहिँ प्राय सुम्निमाको नाम लिन्छौं हामी। किनभनेदेखि विश्वमा अन्नको विषयमा अन्न बनाउने चाहिँ सुम्निमा आज सम्पूर्ण खेतीपाती उठाएर ढुकुटी लगाएर आज खुसी भएर पूजन गर्ने हाम्रा सुम्निमाले गर्नुभएकोले गर्दाखेरि हामीलाई हाम्रो पुर्खाहरूले भनेको अनुसार हामीले आज यो पूजा गरिएको अन्नको लागि। अन्न ढुकुटी लगाएर चाहिँ ऊ खुसी भएर नाच्दै गाउँदै सबैलाई पकाइ पोली गरेर खुवाएर सर्वको पेट भरिदिने भनेर चाहिँ उहाँ हाम्रा पुर्खाहरूले भन्नुभएको थियो र आज यस पूजा विश्वका लागि हामीले गरेका छौं। कोही भुल चुक भएदेखि क्षमा चाहन्छु म। वारिपारी छर छिमेक अतिथिगणहरूलाई बोलाएका थियौं र उहाँहरू आइदिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौं र यसरी नै हामीले वर्षै पछि किराँती धर्म अनुसार हामीले यसरी
मङ्सिरे पूर्णिमाको समयमा पाठ पूजा अथवा पूजा आराधना गर्दै आजसम्म आइरहेका छौँ र हाम्रा अतिथिहरूले यसरी पूजा आयोजक कमिटीको बोल वचन राखेर उहाँहरू उपस्थित भइदिनु भएकोमा हामी पूजा आयोजक कमिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङ ट्रक चालक संघद्वारा भोलिदेखि ट्रकहरूको चलाचल ठप्प गर्ने भएको छ। गत केही दिन अघिदेखि सिलगढीमा ट्रक चालकहरूलाई उत्पीडन भएको अनि विभिन्न विभागहरूमा यस विषयमा पत्रचार गरे तापनि कुनै सुनवाई नभएकोले नै ट्रक चालक संघद्वारा ट्रक नचलाउने निर्णय लिएको सचिव चन्दन छेत्रीले बताएका छन्। उक्त निर्णयमा मिरिकका ट्रक चालकहरूले पनि समर्थन जनाएको तिनले थप बताएका छन्। सम्बन्धित विभागहरूलाई पत्रचार गरिसकेका थियौँ। एक हप्ता अगाडि हामीले पत्रचार गरिसकेका थियौँ। हामीले दार्जिलिङ डिएम, एसपी दार्जिलिङ, सिलगढी कमिसनर, एडिसनल एसपी खरसाङ, साथै डिएसपी ट्राफिक दार्जिलिङ अनि विभिन्न थानाहरूमा पनि हामीले पत्रचार गरिसकेका थियौँ। पत्रचार गरे बापत पनि उहाँहरूले हाम्रो समस्याहरूलाई समाधानका निम्ति उहाँहरूले हामीलाई कुनै सभामा बोलाउनु भएन अनि हाम्रो कुराहरूलाई अनदेखा गरेको जस्तो अब हामीलाई महसुस हुन लाग्यो। अनि त्यसै कारण हाम्रो दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनद्वारा हाम्रा चालक दाजुभाइहरूले भोलिदेखिको गाडी चलाउनु नसक्ने स्थिति भएको हुनाले सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई हामीले गर्नु गएको कारणले गर्दा तपाईहरुलाई दुःख भएको कारणले तपाईहरुलाई एउटा क्षमा माग्न चाहन्छु। साथसाथै भोलिदेखिको जति पनि हाम्रा मालवाहनहरू छ, मालवाहनहरूले कुनै पनि सामग्रीहरू सिलगढीबाट दार्जिलिङ ल्याउँदैन अनि दार्जिलिङमा जति पनि दुःख कष्ट पर्न जान्छ यसमा अघिबाटै हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनद्वारा क्षमा माग्न चाहन्छौँ। अनि साथसाथै हामीले उहाँहरूलाई एउटा डिमान्ड राखेका थियौँ कि सिलगढीमा तपाईको हाम्रो जुन चाहिँ पिन्टल भिलेजदेखिको सिलगढी दार्जिलिङ मोडसम्म अहिले जुन चाहिँ नचाहिँदो नो एन्ट्री लागिएको छ त्यसमा हामीले उहाँहरूलाई एउटा मेमोरेन्डम चढाएको थियौँ कि त्यो नो एन्ट्री चाहिँ हामीलाई झट्ट हटाइदिए जाओस् अनि सिलगढीमा जति पनि नचाहिँदो हामीलाई ह्यारेसमेन्टहरू पुलिसद्वारा भइरहेको छ यसलाई पनि हाम्रो देखरेख गरेर यसलाई हाम्रा सम्बन्धित विभागहरूले केही हामीलाई राहत दिनुहुन्छ भन्ने आशा राखेका थियौँ। तर एक हप्ता बित्दा पनि उहाँहरूले हामीलाई कुनै पनि हामीलाई अफिसियल मिटिङ पनि बोलाउनु भएको छैन, कुनै रेस्पोन्स पनि दिनुभएको छैन। त्यसै कारण हामी दार्जिलिङ ट्रक लगायत मिरिकले पनि हामीलाई समर्थन जनाउनु भएको छ। मिरिकले पनि उहाँहरूले आफ्नो चालक दाजुभाइहरूले गाडी थन्काएर उहाँहरूले पनि भोलिदेखिको गाडी नचलाउने एउटा निर्णय लिनुभएको छ। दार्जिलिङदेखि मात्रै सुरु हुन्थ्यो तर अहिले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको मोटामोटी हामीलाई मेथीबारी इलापाल चौधरी मेमोरियल स्कुल जुन चाहिँ छ सुकुनामा त्यहाँदेखि चाहिँ हामीलाई नो एन्ट्री लगाइदिएको छ तपाईँको। तर अब नो एन्ट्रीको केस माग्दाखेरि पनि फेरि नो एन्ट्रीको केस पनि दिँदैन तपाईँको, हेर्नुहोस् है। तर नो एन्ट्रीको केस अब दिएको पनि छैन र तपाईँको हामीलाई डकुमेन्ट्स माग्छ तपाईँको र डकुमेन्ट्स फेल छ भने तपाईँको त्यसमा केस पाइहाल्यो डकुमेन्ट्स फेल छ भने त। तर अब डकुमेन्ट्स अप टु डेट छ भने चाहिँ तपाईँको अब एन्ट्री गरेर जानु भन्दा रहेछ हाम्रो दाजुभाइहरूको खबर अनुसार चाहिँ है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब 12 बजी नो एन्ट्री खोलिन्छ सिलगढीमा, दार्जिलिङ मोडबाट 12 बजी नो एन्ट्री खोलिएपछि गल्ली जाने गल्ली जान्छ र यता तपाईँको 2 माइलपट्टि जानेहरू 2 माइलपट्टि पनि जान्छ। तर 2 घन्टाको अवधिभित्र चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि लोड गरेर निस्किनु पोसिबल छैन, किनभने त्यहाँबाट जाम सुरु भएपछि तपाईँको 2 माइल पुग्दा पुग्दै तपाईँको या त वर्धमान रोड गल्लीमा रासन पानीहरू लोड गर्नु जाँदा जाँदै तपाईँको 1 साढे 1 भइसकेको हुन्छ र त्यहाँबाट निस्किनु पनि पाउँदैन तपाईँको। र राति 9 बजी चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ तपाईँको नो एन्ट्री खोलिदिन्छ। र अस्ति भर्खरै हाम्रो मालिक सङ्गठनका सभापति सचिव पनि गएर बात गर्नुभएको थियो अरे र उहाँहरूलाई चाहिँ के भन्यो अरे भन्दाखेरि यो चाहिँ स्कुलले गर्दा लगाएको नो एन्ट्री भन्यो अरे। र ठिकै छ हामी मान्छौँ स्कुलले गर्दाखेरि नो एन्ट्री लाग्यो हामी मान्छौँ तपाईँको 6वटा 7वटा स्कुल छ मानौँ। तर अब कुन चाहिँ स्कुल चाहिँ छ होला मतलब जुन चाहिँ 9 बजीसम्म लाग्छ अब त्यो चाहिँ हामीलाई अलिकति अचम्म लागिरहेछ। र यो हाम्रो जति पनि पाहाडमा कुद्ने टेम्पो ट्रकहरू छ जस्तै माजदा आइसरहरू जति मधेसमा चाहिँ प्रायः यसलाई चाहिँ टेम्पो ट्रक भनेर चिनिन्छ। र अब यसको साइज पनि हेरौँ भने अब इनोभा तपाईँको यो स्पेसियोहरू र अहिले निस्केको 4 चक्के जति नै छ त्योभन्दा 1 फिट 2 फिट सानो ठुलो होला। र त्यसलाई चाहिँ अब उहाँहरूले चाहिँ एउटा टाइम मिलाइदियोस् कि मतलब मोटामोटी हामीलाई 9 बजी नगरेर चाहिँ 5 बजीदेखि चाहिँ हाम्रो पाहाडको जति पनि गाडीहरू छ चाहे मिरिक होस् कालिम्पोङ होस् है या दार्जिलिङको गाडी होस् हो त्यो गाडीहरूलाई चाहिँ अवत जवत गर्नु दिया जाओस् भन्ने चाहिँ हाम्रो तपाईँको माग छ यसमा चाहिँ अब आजको दिनमा चाहिँ।
तपाईहरु किन एकैचोटि यसरी यो की डाउनमा जानुभयो क्या हडतालमा जानुभयो हजुर हामी यसको अरु त थियो होला अनुज्ञाले दार्जिलिङ डायोसिस सोशल सर्भिस सोसाइटी अन्तर्गत संयुक्त बाल संगठन पोखरेबुङ नागरी क्षेत्रीय समितिको तत्वावधानमा क्षेत्रीय कार्यालयमा सम्बर्धना कार्यक्रम 2021 सम्पन्न गरियो। संगठनका पूर्व बाल सुरक्षा कर्मचारी दर्शना राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिको रूपमा नवनियुक्त बाल सुरक्षा कर्मचारी उपासना सुब्बाको विशेष उपस्थिति थियो। बाल सुरक्षा कर्मचारी तेन्जिङ लेप्चा तथा सिनियर र जुनियर चाइल्ड लिडरहरू, विभिन्न चिल्ड्रेन क्लबका पदाधिकारीहरू एवं सदस्यगण सहभागी बनेको कार्यक्रममा पूर्व सीपीडब्ल्यू दर्शना राईको उल्लेखनीय योगदानको सम्मान गर्दै तिनलाई सम्बर्धना पत्र, स्मृति चिन्ह, अंगवस्त्र आदि प्रदान गरेर सम्मान जनाइएको संगठनका लोकेश राईले बताएका छन्। आज अनुज्ञालय संयुक्त बाल संगठन पोखरेबुङ नागरी क्षेत्रीय समितिको तत्वावधानमा क्षेत्रीय कार्यालयमा हामीले आज सम्बर्धना कार्यक्रम 2021 आज हामीले आयोजना गर्यौं र आजको दिनमा विशेष हाम्रो मुख्य रूपमा अथवा मुख्य अतिथिको रूपमा हामी समक्ष हाम्रो भूतपूर्व बाल सुरक्षा कर्मचारी सुश्री दर्शना राईजी उपस्थित हुनुहुन्थ्यो र यसरी नै हाम्रो विशिष्ट अतिथिको रूपमा हाम्रो नवनियुक्त बाल सुरक्षा कर्मचारी सुश्री उपासना सुब्बा उपस्थित हुनुहुन्थ्यो। यसरी नै हाम्रो बाल सुरक्षा कर्मचारी तेन्जिङ लेप्चा अनि यसरी नै हाम्रो सम्पूर्ण सिनियर हाम्रो चाइल्ड लिडर्स अनि जुनियर चाइल्ड लिडर्सहरूको बाक्लो उपस्थितिमा हामीले आजको यो सम्बर्धना कार्यक्रम हामीले पोखरेबुङ क्षेत्रीय कार्यालयमा हामीले आज सम्पन्न गर्न सक्यौँ र आजको यस हाम्रो समारोहमा हामीले ती बाल सुरक्षा कर्मचारीगणलाई हामीले सम्बर्धना हाम्रो समितिको तर्फबाट दियौँ। सिक्किम राज्यको सोरेङमा 18औं सिक्किम स्टेट बक्सिङ च्याम्पियनशिप 2021 को आयोजना गरिएको छ। 18औं सिक्किम स्टेट बक्सिङ च्याम्पियनशिप 2021 को उद्घाटन समारोहमा सिक्किमका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बा, मन्त्री एमएन शेर्पा आदि मुख्य अतिथिका रूपमा उपस्थित थिए। उनीहरूलाई क्षेत्र विधायक आदित्य गोले र सल्लाहकार एमएन सुब्बाद्वारा न्यानो स्वागत गरिएको थियो। यस 4 दिवसीय राज्यस्तरीय बक्सिङ च्याम्पियनशिप पश्चिम जिल्ला बक्सिङ संघले सिक्किम एमेच्योर बक्सिङ संघको साथमा आयोजना गरिएको बताइएको छ। सांसद इन्द्रहाङ सुब्बाले उक्त च्याम्पियनशिपमा भाग लिने युवा बक्सरहरूलाई शुभकामना व्यक्त गरेका छन्। युवा स्पोर्टिङ क्लब धोतरेको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट 2021 को पहिलो राउन्डको अन्तिम खेल जीटी बोइज लेबोङ दार्जिलिङ बनाम इम्प्रुभिङ युथ लिङ्गिया म्याच रोचक भिडन्त भयो, जसमा 0 को विरुद्ध 4 गोल गरेर जीटी बोइज दोस्रो राउन्डमा प्रवेश गरेको छ। यस आशयको जानकारी आयोजक समितिका सचिव दासन घिसिङले दिएका छन्। शहीद स्मारक फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। तसर्थ आजको म्याचमा हाम्रा लिङ्गिया मारिबुङ भर्सेस लेबोङ जीटी बोयसँग आज भिडन्त भयो र यसमा लेबोङ बोइजले 4 गोल लगाएर खेल भइरहेको छ र आजको यो म्याच पहिलो राउन्डको म्याच आज अन्तिम म्याच हो। तसर्थ आगामी सप्ताहदेखि यसै खेल मैदानमा सेकेन्ड राउन्ड सुरु भइरहेको छ। तसर्थ इच्छुक महानुभावहरू हवस् त अहिलेलाई यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। आपका भरोसेमंद चैनल SK लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।